हेलो साथीहरु, सबैलाई नमस्ते। आज चाहिँ यो AutoCAD को पहिलो ट्युटोरियल लिएर आएको छु म। मैले चलाइरहेको यो AutoCAD 2007 हो। AutoCAD एकपटक इन्स्टल गरिसकेपछि र AutoCAD ओपन गरिसकेपछि हजुरको स्क्रिन चाहिँ यस्तो देखिन्छ। लेफ्टतिर पनि केही टुलबारहरु, राइटतिर पनि केही टुलबारहरु, बाइ डिफल्ट यता पनि केही माथि पनि केही टुलबारहरु। अब यो टुलबारहरु के हुन् कसो हुन् भनेर गर्नलाई पहिलो त मैले यहाँ आज चारवटा कुराहरु गर्छु। एउटा चाहिँ शो एन्ड हाइड टुलबार्स भनेर। अब टुलबार कुन के हो भनेर पनि चिन्नु पर्यो र तिनीहरुलाई हाइड पनि गर्नु पर्यो, शो पनि गर्नु पर्यो। त्यसको लागि सर्वप्रथम एउटा कुनै टुलबारमा लगाऊ। त्यसमा लगेपछि राइट क्लिक गरौँ। राइट क्लिक गर्नासाथ हाम्रो चाहिँ टिक लगाएको के देखिन्छ, ड्रमा टिक लगाएर छ जस्तो, लेयर्समा टिक लगाएर छ। ड्र भनेको ड्र टुलबार हो। यहाँ अहिले स्क्रिनमा जुन जुन देखिरहनु भएको छ तपाईहरुले त्यो भनेको चाहिँ यो टिक लगाएका टुलबारहरु हुन्। जस्तो लेफ्टतिरको यो टुलबार लाइन भएको अनि यो रेक्ट्याङ्गल भएको यो टुलबार भने ड्र टुलबार हो। यसलाई मैले क्लिक गरेर हाइड गरिदिए। अब अनहाइड गर्नलाई चाहिँ शो गर्नलाई चाहिँ तपाईको फेरि राइट क्लिक गरेर ड्रमा टिक लगाइदिनुस्, ड्र टुलबार। त्यही तरिकाले अरु टुलबारको कुरो गर्दा यहाँ देखिरहेको यो टुलबारलाई भन्छौं हामीले मोडिफाई टुलबार। त्यसपछि लेयर्समा टिक लाएर छ। लेयर्स भनेको यो टुलबार हो, यो देख्न सक्नुहुन्छ। यसलाई लेयर्स भन्छौं हामीले। त्यस्तै गरेर चाहिँ प्रोपर्टिज टुलबार भनेको यो बाइ लेयर लेखेको यो प्रोपर्टिज टुलबार हो। अनि स्ट्यान्डर्ड टुलबार भनेको यो हो, हाम्रो यो तल देखिएको यो सबै स्ट्यान्डर्ड टुलबार हो। अब सर्वप्रथम हाइड र शो को कुरो गर्दा स्ट्यान्डर्ड टुलबारलाई एकपटक हटाए मैले। यो हटाइसकेपछि यस्तो देखियो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा काम गर्दै जाने क्रममा मेरो त स्ट्यान्डर्ड टुलबार नै हरायो वा मेरो त ड्रइङ टुलबार नै हरायो भने एउटा सानो कुरोले पनि ठूलो आपत पार्न सक्छ। त्यसैले चाहिँ यो हाइड र अनहाइड को बारेमा विशेष ख्याल राख्नु होला। त्यो पछि चेन्ज ब्याकग्राउन्ड कलर अफ AutoCAD एन्ड क्रसहेयर कलर अफ AutoCAD भन्छ। अहिले चाहिँ क्रसहेयर कलर व्हाइट छ मेरो र ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक छ। अब त्यो चेन्ज गर्नलाई के गर्ने भन्दा अप्सनमा जाने, ओपी मात्रै हाने पनि हो। अप्सनमा गयो। अप्सनमा गइसकेपछि यहाँ डिस्प्लेमा जानुभयो भने तपाईको कलर्स भन्ने आउँछ। यो कलर्समा क्लिक गर्नुभयो भने युनिफर्म ब्याकग्राउन्ड अहिले ब्ल्याक छ, यसको सट्टा मैले येल्लो गरिदिए। येल्लो ब्याकग्राउन्ड आउने भयो। त्यस्तै क्रसहेयर को कलर चाहिँ व्हाइट छ, व्हाइट को सट्टा ब्ल्याक गरिदियो भने ब्ल्याक क्रसहेयर आउने भयो, येल्लो ब्याकग्राउन्ड आउने भयो। यसलाई अप्लाई एन्ड क्लोज गर्यो भने चाहिँ यस्तो येल्लो ब्याकग्राउन्डमा ब्ल्याक कर्सर देखिने भयो। खैर अहिले मलाई यो चाहिएन, त्यो हिसाबले चाहिँ अहिले क्यान्सल गरिदिए। यसरी चाहिँ क्रसहेयर को कलर र ब्याकग्राउन्ड कलर चेन्ज गर्न सकिन्छ। अब त्यही तरिकाले गर्दा अर्को चेन्ज ग्रिप साइज एन्ड पिकबक्स साइज भनेको छ। त्यो कुरो पनि हामी अप्सनबाटै जान्छौं, ओपी हान्छौं। अप्सनमा गइसकेपछि यो भनेको पिकबक्स साइज। जस्तो पिकबक्स साइज भनेको एउटा लाइन गराए मैले, यहाँ एउटा धर्का केरे। यो धर्का केरिसकेपछि चाहिँ यहाँ क्लिक गरिसकेपछि यो चाहिँ जुन ब्लू कलरको देखिया छ यसलाई चाहिँ हामीले ग्रिप साइज भन्छौं, ग्रिप भन्छौं। र यो जुन क्रसहेयर को बीचमा एउटा सानो रेक्ट्याङ्गल देखिया छ त्यसलाई चाहिँ पिकबक्स भन्छौं। त्यसको साइज कसरी चेन्ज गर्ने भन्दा त्यो गर्नलाई पनि हामी अप्सन बाट जान्छौं। यो भनेको पिकबक्स साइज। एकपटक मैले पिकबक्स साइज इन्क्रिज गरे हेर्न सक्नुहुन्छ। पिकबक्स साइज इन्क्रिज गरिसकेपछि यति ठूलो भइदियो। अब फेरि म अप्सनमा गएर पिकबक्स साइजलाई नर्मल साइजमा ल्याउँछु र एकपटक ग्रिप साइजलाई ठूलो गराइदिन्छु। हेर्न सक्नुहुन्छ चेन्ज आएको चाहिँ, जस्तो यहाँ क्लिक गरे पनि ग्रिप साइज अघिको भन्दा ठूलो भएर आएको छ। अब यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौं ग्रिप साइज र पिकबक्स साइजलाई। अनि यसलाई अप्लाई गरेर ओके गरिदियो भने यो अप्लाई भयो। अब त्यस्तै यो माइनस टुलबार कमान्ड भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो। जस्तो हजुरले चाहिँ यहाँ गर्नुभयो भने अघि टुलबारको केसमा यसलाई हाइड गर्नुभयो, सबैलाई जुन जुन ओपन थिए सबैलाई हाइड गरिदिनु भयो तपाईले। लेयर्सलाई, मोडिफाईलाई, अनि अर्को कुन थियो प्रोपर्टीलाई, अनि अर्को चाहिँ स्ट्यान्डर्डलाई, सबैलाई हाइड गरिदिनु भयो। अब सबैलाई हाइड गरिसकेपछि अनि यो ओके स्पेसलाई एउटा ओके स्पेस भन्ने पनि होला, यहाँ ओके स्पेस लाई पनि हाइड गरिदिनु भयो। अब सबैलाई हाइड गरिसकेपछि हामीले चाहिँ यहाँ क्लिक गर्ने ठाउँ नै भएन। अघिको जस्तो यो ड्र भने जस्तो त्यो ल्याउनलाई चाहिँ एउटा कुनै टुलबारमा राइट क्लिक गर्नु पर्थ्यो, अहिले टुलबारै हरायो। त्यस्तो केसमा के गर्ने त भन्दा
माइनस टुलबार हान्ने माइनस TOOLBAR भनेर माइनस टुलबार हान्न सक्नुहुन्छ इन्टर गर्न सक्नुहुन्छ इन्टर टुलबार नेम भन्नु भने एउटा कुनै टुलबार देखाउने अथवा अल भने सबै टुलबार निकाल्दिने एकछिनलाई मैले ड्र टुलबार मात्रै चाहियो मलाई ड्र भनेर इन्टर गरे अब यसलाई चाहिँ सो गरे मैले यसलाई सो गर्छु ड्र टुलबार अब एउटा टुलबार आयो भने त अरु बिस्तारै हजुरहरूले त्यतिकै पनि निकाल्न सक्नुहुन्छ लेयर टुलबार निकाले मैले त्यो पछि चाहिँ हाम्रो कुन थियो भन्दा मोडिफाई टुलबार थियो त्यो पनि निकाले अनि त्यो पछि चाहिँ स्ट्यान्डर्ड टुलबार ओके स्पेस टुलबार निकालौं पहिले अनि त्यो पछि चाहिँ क्यू स्ट्यान्डर्ड टुलबार पनि थियो के अरे स्ट्यान्डर्ड टुलबार यसरी चाहिँ हामीले विभिन्न टुलबारहरू देखाउन सक्छौं यो भनेको अटोक्याडको फर्स्ट स्टेप हो यतिसम्म जान्नै पर्ने हुन्छ यो पछि चाहिँ अर्को ट्युटोरियलमा हामीले चाहिँ अटोक्याडको बिगिनिङ अब ड्र टुलबार बाट स्टार्ट गर्छौं हामीले लाइन कसरी बनाउने यो कन्स्ट्रक्सन लाइन यिनीहरुको विभिन्न चीजहरुको कुरो गर्छौं अहिलेलाई आजलाई यति नै हस्त धन्यवाद।